भाइ बहिनीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आजको भर्चुअल कक्षामा। आज हामीले कक्षा 4 को मेरो गणित विषयको पाठ 1 मा रहेको ठोस आकृतिहरूको बारेमा जान्ने छौं। के पढ्ने रे भाइ बहिनीहरू आज ठोस आकृतिहरू। पाठ सुरु गर्नुभन्दा अगाडि चाहिँ भाइ बहिनीहरू सबैले आफ्नो अगाडि कापी र कलम लिएर बस्नु होला है त। म यहाँ जे कुराहरू देखाउँछु, जे कुराहरू लेख्छु त्यो सबै भाइ बहिनीहरूले आफ्नो कपीमा लेख्न पर्ने हुन्छ। त्यही भएर सबैभन्दा पहिला आफ्नो अगाडि कापी र कलम राख्नु होला। राख्नुभयो? अब सुरु गर्दा हुन्छ? भेरी गुड। ल हेर्नुस् है भाइ बहिनीहरू, आज हामीले 5 वटा कुराहरू जान्ने छौं। के होला त्यो 5 वटा कुराहरू? ल हेर्नुस्, एउटा के रहेछ भने ठोस वस्तु भनेको के हो त्यो हामीले जान्ने छौं। दोस्रो नम्बरमा ठोस वस्तुको आकृति भनेको के होला त्यो पनि हामीले जान्ने छौं। त्यसैगरी तेस्रो नम्बरमा चाहिँ ठोस वस्तुको सतह, किनारा र कुनाहरूको बारेमा हामीले जान्ने छौं। चौथो नम्बरमा ठोस वस्तुको जाली भनेको के हो त्यो पनि हामीले जान्ने छौं। त्यसैगरी पाँचौं नम्बरमा चाहिँ ठोस वस्तुको खोक्रो नमुना भनेको के हो त्यो पनि हामीले जान्ने छौं। सुरु गरौँ है त भाइ बहिनीहरू। भेरी गुड। ल ठोस वस्तु भनेको के होला त? आज हामीले ठोस वस्तुको बारेमा जान्ने छौं। तपाईहरुको अगाडि धेरै वस्तुहरू छ। आफ्नो वरपरि हेर्नुस् त कति धेरै वस्तुहरू छ। तपाईहरुले अहिले हेरिरहनु भएको टिभी, त्यसैगरी तपाईले खाने पानी, तपाईको घरमा भएको खाट, तपाईले खेल्ने बल, गुज्जाहरू, यिनीहरू सबै वस्तुहरू हुन्। यिनीहरू ठोस वस्तु हुन् कि होइनन् होला त? कसरी चिन्ने ठोस वस्तु कुन चाहिँ हो, ठोस वस्तु कुन होइन, कसरी चिन्ने होला? ल आउनुस् यो एउटा स्लाइड हेर्नुस् त भाइ बहिनीहरू। ल हेर्नुस् त ठोस वस्तु भनेको के रहेछ? आफ्नै निश्चित आकार भएका, यहाँ हेर्नुस् है, आफ्नै निश्चित आकार भएका वस्तुहरूलाई ठोस वस्तु भनिन्छ। ठोस वस्तुहरूको त के हुँदो रहेछ? आफ्नै निश्चित आकार हुँदो रहेछ। जस्तै बल, काठको मुढा, यिनीहरू चाहिँ ठोस वस्तु हुन् रे। यिनीहरूलाई किन ठोस वस्तु भनिएको? यिनीहरूको आफ्नै निश्चित आकार छ। अनि आफ्नै आकार नभएका वस्तुहरू चाहिँ ठोस वस्तु होइनन्। अब के भनेको होला यो आफ्नै आकार भएको, आफ्नै आकार नभएको भनेर के भनेको होला? ल हेर्नुस् त यहाँ, जस्तै यहाँ पानी छ, एउटा गिलासमा पानी छ, गोलो गिलासमा पानी राखिएको छ। अनि यो पानीको आकृति कस्तो छ? आकृति भनेको आकार, आकार कस्तो छ? गोलो नै छ। त्यसैगरी एउटा चारपाटे भाँडो छ भाइ बहिनीहरू, हेर्नुस् है, यो चारपाटे भाँडोमा पनि पानी राखिएको छ। अहिले यो पानीको आकार कस्तो छ? चारपाटे छ। यसरी पानीको आफ्नै आकार छ त? छैन। यो त जस्तो भाँडोमा हाल्यो त्यस्तै आकारको बन्दो रहेछ। तर यो बल हेर्नुस् त भाइ बहिनीहरू, यो त तपाईले जहाँ राखे पनि यसको आकार के नै हुन्छ? गोलो नै हुन्छ। त्यसैगरी काठको मुढाको पनि आकार कहिले पनि फरक हुँदैन, जहाँ राखे पनि त्यस्तै हुन्छ। यसरी आफ्नै आकार भएका वस्तुहरूलाई चाहिँ के भनिने रहेछ? ठोस वस्तु भनिने रहेछ। अब तपाईले छुट्याउन सक्नुहुन्छ त तपाईहरुले खाने दुध ठोस वस्तु हो कि होइन होला? होइन। भेरी गुड। किन होइन? किनभनेदेखि त्यसको आफ्नै आकार हुँदैन, जहाँ राख्यो त्यही त्यस्तै आकार बन्छ, त्यस्तै भाँडोको आकार बन्छ। त्यसैले आफ्नै आकार नभएका वस्तुहरू चाहिँ ठोस वस्तु होइनन्। अरू पनि धेरै उदाहरणहरू छन् भाइ बहिनीहरू। यता हेर्नुस् त यो बल, बलको पनि आफ्नै छुट्टै आकार हुन्छ, त्यही भएर निश्चित आकार हुन्छ, त्यही भएर बल पनि ठोस वस्तु हो। यो पोडछकाको गट्टी तपाईहरुले जहाँ राखे पनि जे गरे पनि यो पोडछकाको गट्टीको आकार पनि कस्तो हुन्छ? निश्चित हुन्छ, जहिले पनि यस्तै चारपाटे हुन्छ, त्यही भएर यो पनि ठोस वस्तु हो। त्यसैगरी सलाइको बट्टा, अनि काठको मुढा, गुच्चा, इँटा, हामीले लेख्ने कलम चाहिँ ठोस वस्तु हो कि होइन रहेछ त? हो रहेछ, कलम। त्यसैगरी कागती, यी सबै वस्तुहरू चाहिँ ठोस वस्तुहरू हुन्। भाइ बहिनीहरूले यहाँ ठोस वस्तुको विभिन्न आकारहरू देख्नुभयो। कुनै गोलो आकारको छ, कुनै चारपाटे आकारको छ, कुनै चेप्टो आकारको छ। यसरी यिनीहरूको आकार चाहिँ फरक फरक भएसँगै यिनीहरूको गणितीय नाम पनि फरक फरक हुन्छ। ल हेर्नुस् है त, यिनीहरूको गणितीय नाम के हुन्छ होला? जस्तै गोलो आकृति भएको, गोलो आकार भएको ठोस वस्तुको नाम चाहिँ के रहेछ? गोला रहेछ। त्यसैगरी यो पाइप जस्तो आकृति भएको ठोस वस्तुको नाम चाहिँ के रहेछ? यहाँ हेर्नुस् त भाइ बहिनीहरू। भेरी गुड। यसको नाम के रहेछ? बेलना रहेछ। अब यसलाई किन बेलना भनिएको होला त? तपाईहरु सोच्दै गर्नुस्, म एकछिनमा भन्छु है त। त्यसैगरी यहाँ घन आकृतिको अर्को एउटा ठोस वस्तु छ। ल हेर्नुस् है, पोडछकाको गट्टीको जस्तो आकृति भएको ठोस वस्तुलाई चाहिँ के भन्ने रहेछ? घन भन्ने रहेछ। त्यसैगरी यो सलाइको बट्टा जस्तो आकृति भएको ठोस वस्तुलाई के भन्ने रहेछ भाइ बहिनीहरू? भेरी गुड, आयताकार सडमुखा भन्ने रहेछ। अब यसलाई आयताकार सडमुखा किन भनिएको होला?
सलाइको बट्टाको जस्तो आकृतिलाई आयताकार सडमुखा भनिन्छ भनेर हामीले भन्यौँ। किन भनिएको होला भन्ने कुरो अब हामी यो स्लाइडमा हेर्छौँ। हेर्नुहोस् है त, आयताकार सडमुखा चाहिँ कस्तो ठोस वस्तुलाई भनिने रहेछ भने सबै सतह आयतकार भएको ठोस वस्तुलाई आयताकार सडमुखा भनिन्छ। सबै सतह आयतकार हुनु पर्यो। जस्तै इँटा भनेको छ, मसँग एउटा उदाहरणको लागि एउटा बट्टा छ, भाइ बहिनीहरूले हेर्नुहोस् है त, यसको सबै सतहहरू चाहिँ आयतकार छ। आयतकार छ। आयतकार भनेको चाहिँ के होला? आयत भनेको म एकचोटि भन्छु, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, कुनै पनि सतहको लम्बाइ र चौडाइ चाहिँ बराबर छैनन् भने यस्तो सतहलाई चाहिँ आयत सतह भनिन्छ। जस्तै यसको लम्बाइ यो भयो, चौडाइ यो भयो, बराबर छ त छैन। यसरी सतह बराबर नभएको छ भने, त्यस्तो सतह बराबर छैन भने त्यस्तो सतहलाई के भन्ने रहेछ? आयत भन्ने रहेछ। र यसरी सबै आयतहरूको सतह मिलेर बनेको ठोस वस्तुलाई चाहिँ के भन्ने रहेछ? आयताकार सडमुखा भन्ने रहेछ। ल हेर्नुहोस्, यसको यो सतह पनि आयतकार छ, यता पछाडिपट्टिको सतह पनि आयतकार छ, त्यसै गरी यो सतह पनि आयतकार छ, यतापट्टिको सतह पनि आयतकार छ, माथिको सतह पनि आयतकार छ, अनि तलको सतह पनि आयतकार छ। सबै सतहहरू आयतकार छ। यसरी सबै सतहहरू आयतकार भएको ठोस वस्तुलाई के भन्ने रहेछ? आयताकार सडमुखा भन्ने रहेछ। यस्तै अरू पनि धेरै उदाहरणहरू छन् भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त उदाहरणहरू, जस्तै सलाइको बट्टा हेर्नुहोस् है। यो सलाइको बट्टा को गणितीय नाम के रहेछ? यसको पनि आयताकार सडमुखा रहेछ। किन यसको नाम आयताकार सडमुखा भएको होला? किनभने यसको सबै सतहहरू आयत मिलेर बनेको हुन्छ। ल हेर्नुहोस् है, यो सतह पनि आयतकार छ, यताको सतह पनि आयतकार छ, यो सतह पनि आयतकार छ। सबै सतहहरू आयतकार छन् भने त्यस्तो ठोस वस्तुको गणितीय नाम चाहिँ के रहेछ? आयताकार सडमुखा रहेछ। त्यसै गरी यहाँ बुक छ, हेर्नुहोस् है भाइ बहिनीहरू, आफ्नो बुक हेर्नुहोस् त, सबैले यो बुकको सबै सतहहरू के मिलेर बनेको हुन्छ? आयत मिलेर बनेको छ। ल हेर्नुहोस्, यो सतह नि आयत, यताको सतह नि आयत, माथिको सतह पनि आयत, यहाँ तलको सतह पनि आयतै छ, र पछाडिपट्टिको सतहमा पनि आयत नै छ। यसरी सबै सतहहरू चाहिँ आयत मिलेर बनेको ठोस वस्तुलाई के भनिने रहेछ? आयताकार सडमुखा भनिने रहेछ। त्यसै गरी अर्को उदाहरण हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ डस्टर, हामीले सेतो पाटी, कालो पाटी, व्हाइट बोर्ड, ब्ल्याक बोर्ड मेट्नलाई युज गर्ने, डस्टर प्रयोग गर्ने डस्टरको पनि गणितीय नाम चाहिँ के रहेछ? आयताकार सडमुखा रहेछ। किन भनिएको होला? किनभने यसको सबै सतहहरू आयत मिलेर बनेको छ। यसरी सबै सतहहरू आयत मिलेर बनेको ठोस वस्तुलाई चाहिँ के भनिने रहेछ? आयताकार सडमुखा भनिने रहेछ। भाइ बहिनीहरूले ठोस वस्तुको एउटा आकृतिको नाम जानिसक्नुभयो, के रहेछ? आयताकार सडमुखा। यदि कुनै पनि ठोस वस्तुको चाहिँ सबै सतहहरू आयत मिलेर बनेको छ भने त्यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? आयताकार सडमुखा भनिने रहेछ। ल आउनुहोस् अब अर्को ठोस वस्तुको बारेमा हेरौँ है त। के आयो? घन। अर्को ठोस वस्तुको आकृतिको नाम के रहेछ? घन। सबै सतह वर्गाकार भएको ठोस वस्तुलाई घन भनिन्छ। जस्तै गिफ्ट बक्स भनेर यहाँ एउटा बक्स बनाएको छु, मैले गिफ्ट बक्स राखेको छु। अर्को उदाहरण यहाँ मेरो हातमा छ, यसमा हेर्नुहोस् त भाइ बहिनीहरू, यदि सबै सतहहरू चाहिँ वर्ग आकार भएको, वर्ग भनेको के हो? सबै सतहको लम्बाइ र चौडाइ बराबर भएको सतहलाई वर्ग भनिन्छ। र त्यस्तै वर्ग आकारको सतहहरू मिलेर बनेको कुनै ठोस वस्तु छ भने त्यस्तो ठोस वस्तुलाई चाहिँ के भनिने रहेछ? घन भनिने रहेछ। ल हेर्नुहोस् है त, यो ठोस वस्तुको चाहिँ यो सतह पनि वर्ग आकारको छ, पछाडि पनि वर्ग आकार, यता पनि वर्ग आकार, यतापट्टि नि वर्ग आकार, माथि पनि वर्ग आकार, तल पनि वर्ग आकार, सबै सतहहरू चाहिँ वर्ग आकारको छ। यसरी सबै सतहहरू वर्ग आकारको छ भने त्यस्तो ठोस वस्तुको गणितीय नाम के रहेछ? घन रहेछ। जस्तै अरू पनि धेरै उदाहरणहरू छन् भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, जस्तै यो पोट छक्काको गट्टी, पोट छक्का खेल्नु भएको छ कि छैन? हो, पोट छक्काको सबै सतहहरू चाहिँ के मिलेर बनेको हुने रहेछ? वर्ग मिलेर बनेको हुँदो रहेछ। यसरी कुनै पनि ठोस वस्तुको चाहिँ सबै सतह वर्ग मिलेर बनेको छ भने त्यस्तो ठोस वस्तुको गणितीय नाम के रहेछ? घन रहेछ। त्यसै गरी अर्को एउटा उदाहरण हेर्नुहोस् त, यो रुबिक्स क्युब। ल हेर्नुहोस्, मेरो हातमा पनि छ एउटा रुबिक्स क्युब। यसको सतह, सबै सतहहरू चाहिँ वर्ग आकारको छ। यो सतह पनि वर्ग आकारको छ, यतापट्टिको सतह पनि वर्ग आकारको छ, यो सतह पनि
वर्ग आकारको छ, यो सतह पनि वर्ग आकार भयो, यतापट्टिको सतह पनि वर्ग आकारको छ र यो सतह पनि वर्ग आकारको छ। सबै सतहहरू के आकारले बनेको रहेछ? वर्गहरू मिलेर बनेको रहेछ। यसरी कुनै पनि ठोस वस्तुको सबै सतहहरू वर्ग मिलेर बनेको छ भने त्यस्तो ठोस वस्तुलाई के भन्ने रहेछ भाइ बहिनीहरू? घन भनिने रहेछ। हामीले दुईवटा कुरा जान्यौँ। यदि कुनै पनि ठोस वस्तुको सबै सतहहरू आयत मिलेर बनेको छ भने त्यो आयताकार षड्मुखा। त्यसै गरी सबै ठोस कुनै ठोस वस्तुको सबै सतहहरू वर्ग मिलेर बनेको छ भने त्यसलाई के भनिने रहेछ? घन भनिने रहेछ। भाइ बहिनीहरूले आफ्नो घर वरपर भएको यो दुईवटा आकृति भएको ठोस वस्तुहरू छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? अब भेरी गुड, अहिले छुट्याउनु पर्छ, म गृह कार्य पनि दिन्छु। त्यसै गरी अर्को ठोस वस्तुको आकृतिको नाम के रहेछ? बेलना रहेछ। कस्तो आकृतिको ठोस वस्तुलाई चाहिँ बेलना भनिने होला? यहाँ हेर्नुहोस् है त, आधार वृत्ताकार भएको र आधारलाई वक्र सतहले घेरेको ठोस वस्तुलाई बेलना भनिन्छ। जस्तै पाइप, मेरो हातमा पनि छ यहाँ एउटा पाइप। ल हेर्नुहोस् त, यसको चाहिँ यतापट्टिको आधारमा पनि वृत्त छ, वृत्त भनेको सर्कल, यतापट्टिको आधारमा पनि वृत्त छ, त्यसै गरी यतापट्टिको आधारमा पनि वृत्त छ। आधारमा वृत्त छ कि छैन? छ। आधार चाहिँ वृत्त आकारको भएको र यो वृत्त आधारलाई चाहिँ वक्र सतहले, वक्र भनेको घुमेको सतहले घेरेको छ भने यस्तो ठोस वस्तुको गणितीय नाम चाहिँ के रहेछ? बेलना रहेछ। जस्तै पाइप भनेर मैले भने, पाइपलाई बेलना भनेर किन भनिएको रहेछ? किनभनेदेखि यसको आधारमा चाहिँ वक्र वृत्त छ, आधारमा वृत्त छ, त्यसै गरी सतहलाई चाहिँ के अरे आधारलाई चाहिँ वक्र सतहले घेरेको छ भने यस्तो ठोस वस्तुलाई के भन्ने रहेछ? बेलना भनिने रहेछ। अरू पनि धेरै उदाहरणहरू छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है, यो काठको मुढा, काठको मुढाको पनि के छ यहाँ हेर्नुहोस् त, आधारमा वृत्त छ, यतापट्टिको आधारमा पनि वृत्त छ। यसरी वृत्त भएको आधारलाई चाहिँ वक्र सतहले घेरेको छ भने यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? बेलना भनिने रहेछ। त्यसै गरी यहाँ हेर्नुहोस् है, यो कोका कोलाको बोतल छ, यसको माथिल्लो सतह, माथिल्लो आधारमा पनि वृत्त छ, तलको आधारमा पनि वृत्त छ र बिचको भाग चाहिँ वक्र सतहले घेरेको छ भने यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? बेलना भनिने रहेछ। त्यसै गरी अर्को पनि एउटा उदाहरण छ भाइ बहिनीहरू, हेर्नुहोस् त, ब्याट्री, हामीले घडीमा, टिभीको रिमोटहरूमा, रेडियोहरूमा हाल्ने ब्याट्री, यसको पनि गणितीय नाम चाहिँ के रहेछ? बेलना रहेछ। किन भनेको होला? किनभनेदेखि यसको आधारमा चाहिँ वृत्त छ र यो आधारलाई चाहिँ वक्र सतहले घेरेको छ। यसरी आधारमा वृत्त भएको र वृत्तलाई चाहिँ वृत्तमा भएको आधारलाई, आधारमा भएको वृत्तलाई चाहिँ वक्र सतहले घेरेको छ भनेदेखि त्यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? बेलना भनिने रहेछ। भाइ बहिनीहरू, हामीले तीनवटा ठोस वस्तुको आकृतिको बारेमा जानिसक्यौँ। एउटा आयताकार षड्मुखा, अर्को चाहिँ घन, त्यसपछि अर्को के जान्यौँ हामीले भर्खरै? बेलना। अब चौथो एउटा बाँकी छ भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, गोला। गोला भनेको चाहिँ कस्तो खालको ठोस वस्तु होला? गोलो ठोस आकृति भएको ठोस वस्तुलाई गोला भनिन्छ। जस्तै हेर्नुहोस् है, यहाँ फेरि हेर्नुहोस् त, गोलो ठोस आकृति भएको ठोस वस्तुलाई गोला भनिन्छ। जस्तै गुच्चा, बल। हेर्नुहोस् मसँग एउटा उदाहरण छ, यदि कुनै पनि ठोस वस्तुको चाहिँ आकृति गोलो छ भनेदेखि त्यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? गोला भनिने रहेछ। के रहेछ रे? कुनै पनि ठोस वस्तुको आकृति चाहिँ गोलो छ भनेदेखि त्यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? गोला भनिने रहेछ। जस्तै गुच्चा पनि छ मसँग एउटा यहाँ उदाहरणको लागि। ल हेर्नुहोस्, गुच्चा खेल्नु भएको छ कि छैन? हो, गुच्चाको पनि आकृति चाहिँ कस्तो रहेछ? गोलो छ। गोलो छ भनेदेखि यस्तो ठोस वस्तुलाई हामीले के भन्ने भनेका छौँ? गोला भन्ने भनेका छौँ। ल हेर्नुहोस् है, अरू पनि धेरै उदाहरणहरू हुन्छ, तपाईँको घर वरपर पनि धेरै यस्तो गोलाकार आकृति भएका ठोस वस्तुहरू छन्। जस्तै बल, बल पनि खेल्नु भएको छ भाइ बहिनीहरूले। यसको पनि गणितीय नाम चाहिँ के रहेछ? गोला रहेछ। किन गोला भनेको होला? किनभनेदेखि यसको आकृति कस्तो छ?
गोलो छ। त्यसै गरी यहाँ हेर्नुहोस् त सुन्तला, सुन्तला खानु भएको छ कि छैन? हो, सुन्तलाको पनि आकृति गोलो छ, त्यसैले यो ठोस वस्तुको गणितीय नाम पनि के भयो? गोला भयो। त्यसै गरी यहाँ भकुण्डो, फेरि अर्को भकुण्डो आयो ल, हेर्नुहोस् यसको पनि आकृति गोलो छ, त्यसैले यसको पनि गणितीय नाम के भयो? गोला भयो। त्यसै गरी यहाँ फेरि गुज्जा आयो, गुज्जाको पनि आकृति गोलो भएको कारणले यो ठोस वस्तुको गणितीय नाम पनि के भयो? गोला भयो। भाइ बहिनीहरू, यसरी हामीले 4वटा आकृतिको बारेमा जान्यौँ, के पढ्यौँ भनेर हामी यहाँ एकचोटि फेरि हेरौँ है त। पहिला सुरुमा हामीले बेलनाको बारेमा जानेछौँ। हेर्नुहोस् है, यदि कुनै पनि ठोस वस्तुको आधारमा चाहिँ वृत्त छ अनि आधारमा भएको वृत्तलाई चाहिँ वक्र सतहले घेरेको छ भने यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? बेलना भनिने रहेछ। त्यसै गरी कुनै पनि ठोस वस्तुको चाहिँ सतह चाहिँ वर्गहरू मिलेर बनेको छ भने यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? घन भनिने रहेछ। त्यसै गरी गोलो आकृति भएको ठोस वस्तुलाई के भनिने रहेछ भाइ बहिनीहरू? कसले भन्ने? तपाईँ भन्नुहोस् त। भेरी गुड, गोला भनिने रहेछ। त्यसै गरी सबै सतहहरू चाहिँ आयत मिलेर बनेको छ भने यस्तो ठोस वस्तुलाई के भनिने रहेछ? कसले भन्ने? हात उठाएर भन्नुहोस्। भेरी गुड, आयताकार षड्मुखा भनिने रहेछ। भाइ बहिनीहरूले आकृतिको बारेमा जान्नुभयो। अब यहीसँग सम्बन्धित एउटा अभ्यास छ, म भाइ बहिनीहरूलाई थोरै हिन्ट्स दिन्छु। भाइ बहिनीहरूले म सँगसँगै गर्नु है त। अघि कपी कलम ठिक्क पार्नु भएको छ कि छैन? अब लेख्नुपर्छ। यता हेर्नुहोस् है ल, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा अभ्यास छ। तलका प्रत्येक ठोस वस्तुको गणितीय नाम लेख्नुहोस्। हामीले यहाँ 1 2 3 4 5 6 7 8 8वटा ठोस वस्तु छ, यसको गणितीय नाम हामीले लेख्नुपर्ने हुन्छ। यहाँ 1 नम्बरमा भएको यहाँ नम्बर लेख्न छुटेछ, भाइ बहिनीहरूले आफैले लेख्दा पनि हुन्छ। जस्तै यहाँ आफैले लेखिदिनुहोस्। यसलाई 1 नम्बर लेखिदिनुहोस्, यसलाई 2 नम्बर लेखिदिनुहोस्, यसलाई 3 नम्बर लेखिदिनुहोस्, यसलाई 4 नम्बर लेखिदिनुहोस्। ल हेर्नुहोस्, अब यो पहिलो के को चित्र होला भाइ बहिनीहरू? हो, स्याउ। ल हेर्नुहोस् है, स्याउको आकृति कस्तो हुन्छ? गोलो हुन्छ। यसरी गोलो आकृति भएको ठोस वस्तुको गणितीय नाम चाहिँ के हो? गोला हो। म 1 नम्बरको उत्तर लेखिदिन्छु। यहाँ हेर्नुहोस् है त, उत्तर भाइ बहिनीहरूले म सँगसँगै लेख्नुहोस् है। दिएको ठोस वस्तुको गणितीय नाम गोला हो। ल हेर्नुहोस् है, 1 नम्बरमा दिएको ठोस वस्तुको गणितीय नाम के रहेछ? गोला रहेछ। त्यसै गरी 2 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा रुबिक्स क्युब छ। हामीले अघि पनि हेऱ्यौँ यो रुबिक्स क्युब। यसको सबै सतहहरू के मिलेर बनेको हुन्छ? वर्ग मिलेर बनेको हुन्छ। यसरी सबै सतहहरू वर्ग मिलेर बनेको ठोस वस्तुको गणितीय नाम के भनेर भनेका छौँ हामीले? ल भन्नुहोस् त तपाईँले। भेरी गुड, त्यसको नाम के रहेछ? घन रहेछ। 2 नम्बरमा के लेख्नु पर्यो? 2 को उत्तरमा के लेख्नु पर्यो? दिएको ठोस वस्तुको गणितीय नाम गोला हो। सरी, गोला होइन, के हो रे यसको? घन हो। किन घन भनेको? किनभने सबै सतहहरू वर्ग मिलेर बनेको छ, घन हो। त्यसै गरी 3 नम्बरको चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, 3 नम्बरको चित्रमा के छ? यहाँ ब्रिक्स भनेर लेखा छ, इँटा छ। इँटाको आकृति कस्तो छ हेर्नुहोस् त? सबै सतहहरू आयत मिलेर बनेको हुन्छ। यसरी सबै सतहहरू आयत मिलेर बनेको छ भने त्यस्तो ठोस वस्तुलाई हामीले के भन्ने भनेको छ? आयताकार षड्मुखा भन्ने भनेको छ। ल हेर्नुहोस्, 3 नम्बरको उत्तर लेखिदिनुहोस्। के लेख्नु पर्यो उत्तरमा? दिएको ठोस वस्तुको गणितीय नाम के होला? आयताकार षड्मुखा। दिएको ठोस वस्तुको गणितीय नाम आयताकार
आयताकार षड्मुखा हो। ल हेर्नुहोस्, त्यसै गरी चौथो नम्बरमा हेर्नुहोस् है त, सबैजनाले चौथो नम्बरमा यहाँ एउटा बोतल छ हेर्नुहोस् है, बोतल दिएको छ, यसको माथिल्लो आधारमा पनि वृत्त छ, तलको आधारमा पनि वृत्त छ र यो वृत्तमा भएको आधारलाई चाहिँ वक्र सतहले घेरेको छ भनेदेखि यस्तो ठोस वस्तुको गणितीय नाम चाहिँ के होला? के होला भन्नुहोस् त? भेरी गुड, बेलना। ल हेर्नुहोस् है, हामीले के लेखिदिन्छौँ? उत्तर भनेर दिएको ठोस वस्तुको गणितीय नाम बेलना हो। ल अब यो चारवटा चाहिँ भाइ बहिनीहरूले आफैले गर्नु होला, छिटो छिटो कपीमा लेख्नुस् त भाइ बहिनीहरू। यहाँ एउटा किताब छ, किताबको आकृति कस्तो छ भन्नुस् त मलाई? यसको सबै सतहहरू के मिलेर बनेको छ? आयत मिलेर बनेको छ भनेदेखि यस्तो आकृति भएको ठोस वस्तुको गणितीय नाम चाहिँ के रहेछ? के होला? भेरी गुड, आयताकार षड्मुखा। तपाईहरुले आफैले लेख्नु पर्यो दिएको ठोस वस्तुको गणितीय नाम आयताकार षड्मुखा हो भनेर। त्यसैगरी यहाँ हेर्नुस् त, यो चित्रमा यो चित्रको गणितीय नाम के होला मलाई भन्नुस् त? यसको माथि पनि आधारमा वृत्त छ, तल पनि वृत्त छ। यसरी वृत्तमा भएको आधारमा भएको वृत्तलाई वक्र सतहले घेरेको छ भनेदेखि यस्तो ठोस वस्तुको नाम के रहेछ? बेलना रहेछ। त्यसैगरी अर्को गोलो आकृतिको, गोलो आकारको ठोस वस्तुको गणितीय नाम के भन्ने भनेको छ? हामीले गोला भन्ने भनेको छ। यसको नाम के भयो? गोला भयो। त्यसैगरी अर्को यहाँ हेर्नुस् त, पोर्छक्काको गट्टी चाहिँ यसको सबै सतहहरू चाहिँ वर्ग मिलेर बनेको हुन्छ। यसरी सबै सतहहरू वर्ग मिलेर बनेको ठोस वस्तुको गणितीय नाम चाहिँ के होला? घन। यसरी चाहिँ भाइ बहिनीहरूले लेख्नुपर्छ। र तपाईहरुको लागि अर्को एउटा गृह कार्य छ, यहाँ हेर्नुस् है, सबैजनाले यो गृह कार्य आफ्नो कपीमा छिटो छिटो लेख्नुहोस्। ल हेर्नुस् त, गृह कार्यमा के भनिएको छ? आफ्नो, म भन्छु तपाईहरुले सँगसँगै लेख्नु होला है त, आफ्नो घर वरपर भएका आयताकार, गोला, बेलना र घन आकृतिका 5 वटा वस्तुहरू सङ्कलन गर्नुहोस्। के गर्नु पर्यो? आफ्नो घर वरपर भएका आयताकार, गोला, बेलना र घन आकृतिका 5 वटा वस्तुहरू तपाईहरुले सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसपछि के गर्नु पर्यो? तलको तालिका आफ्नो उत्तर पुस्तिकामा बनाई तालिका भर्नुहोस्। यस्तै एउटा तालिका तपाईहरुले आफ्नो कपीमा बनाउनु पर्यो। त्यसपछि यहाँ दिए जस्तै गरी भर्नु पर्यो। जस्तै यहाँ 1 नम्बरमा मैले बाँसको ढुङ्ग्रो सङ्कलन गरेको छु। ल हेर्नुस् है, बाँसको ढुङ्ग्रोको तल र माथि आधारमा वृत्त हुन्छ र बिचमा वक्र सतह हुन्छ भनेदेखि यस्तो ठोस वस्तुलाई के भन्ने भनेको छ? बेलना भन्ने भनेको छ। यसको गणितीय नाम के भयो? बेलना भयो। यसरी भाइ बहिनीहरूले अरू पनि सबै यहाँ 5 वटा गरेर 20 वटा ठोस वस्तुहरूको नाम भर्नु पर्यो अनि तिनीहरूको गणितीय नाम पनि के हो भर्नु पर्यो। भाइ बहिनीहरूले ठोस वस्तुको आकृतिको बारेमा जान्नुभयो। अब मसँग हेर्नुस् त, यहाँ एउटा आयताकार षड्मुखा छ। आयताकार षड्मुखा छ। यो ठोस वस्तुमा हामीले 3 वटा कुराहरू जान्नुपर्छ। यसमा 3 वटा कुराहरू हुन्छ। के होला त्यो 3 वटा कुराहरू? एउटा चाहिँ सतह हो, अर्को किनारा हो र अर्को चाहिँ कुना हो। अब यो आयताकार ठोस वस्तुमा कुन चाहिँ सतह होला, कुन चाहिँ किनारा होला अनि कुन चाहिँ कुना होला त? भाइ बहिनीहरूले हेर्नुहोस्, म यहाँ भनिदिन्छु, सबैजनाले गर्न सक्नुहुन्छ, सजिलो छ। हेर्नुहोस् है त, यो ठोस वस्तुको सम्म परेको भाग, समतल परेको भाग चाहिँ यसको सतह हो। ठोस वस्तुको सम्म परेको भाग चाहिँ के रहेछ? सतह रहेछ। त्यसै गरी सम्म परेको भागहरू मिलेर बनेको एउटा किनारा छ। यता हेर्नुहोस् है, सम्म परेको भागहरू जोडिएर बनेको किनारा, यो एउटा धारिलो भाग छ। यो धारिलो भागलाई चाहिँ के भन्ने रहेछ? किनारा भन्ने रहेछ। फेरि सुन्नुहोस् है, म सुरुबाट भन्छु। कुनै पनि ठोस वस्तुको, यहाँ आयताकार ठोस वस्तु छ, यसको सम्म परेको भागलाई चाहिँ सतह भन्ने रहेछ। यसै गरी सम्म परेको भागहरू जोडिएर बनेको धारिलो भागलाई चाहिँ किनारा भन्ने रहेछ। त्यसै गरी यो
किनाराहरू जोडिएको बिन्दुलाई चाहिँ कुना भनिन्छ। जस्तै यो एउटा किनारा भयो, यो अर्को किनारा भयो, यो अर्को किनारा भयो। यसरी किनाराहरू जोडिएर बनेको बिन्दुलाई चाहिँ के भन्ने रहेछ? कुना भनिने रहेछ। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ सतह भनेर मैले अर्को पनि एउटा उदाहरण भाइ बहिनीको लागि लिएर आएको छु। हेर्नुहोस् है, यहाँ यो एउटा ठोस वस्तु भयो। यसको यो सम्म परेको भाग चाहिँ सतह हो, यतापट्टिको सम्म परेको भाग पनि सतह हो, यो पनि सतह हो, यो सम्म परेको भाग पनि सतह हो। सबै सम्म परेको भाग चाहिँ ठोस वस्तुको सबै सम्म परेको भाग चाहिँ के रहेछ? सतह रहेछ। यसमा कतिवटा सतह छ होला हेर्नुहोस् त? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। यो ठोस वस्तुमा कतिवटा सतह रहेछ? छवटा रहेछ। त्यसै गरी कतिवटा किनारा होला? एउटा, दुईटा। हेर्नुहोस् है, यहाँ दोहोऱ्याएर गन्न हुँदैन। एउटा, दुईटा, तीनटा, चारवटा, चारवटा भयो। त्यसै गरी 5, यता पछाडिको 6, 7, 8, 8 भयो। अब तलको 9, 10, 11, 12 कतिवटा किनारा रहेछ? 12वटा किनारा रहेछ। त्यसै गरी किनाराहरू जोडिएर बनेको बिन्दुलाई के भन्ने भनेको छ? कुना भन्ने भनेको छ। कुना कतिवटा होला? यहाँ 3वटा किनारा जोडेर एउटा बिन्दु बनेको छ, यसको नाम कुना भयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा चाहिँ कुना रहेछ। भाइ बहिनीहरूले ठोस वस्तुको सतह भनेको के हो, किनारा भनेको के हो र कुना भनेको के हो थाहा पाइसक्नुभयो। यहाँ पनि छ हेर्नुहोस् त, यो सम्म परेको भाग चाहिँ सतह रहेछ, सम्म परेको भागहरू जोडेर बनेको धारिलो भाग चाहिँ किनारा रहेछ र किनाराहरू जोडेर बनेको भाग चाहिँ के रहेछ? कुना रहेछ। भाइ बहिनीहरूको लागि एउटा अभ्यास छ यहाँ, यो आफ्नो कापी कलम ठिक बनाएर लेखिहाल्नुहोस् है। यहाँ हेर्नुहोस् त, तलका प्रत्येक ठोस वस्तुको सतह, किनारा र कुनाहरूको सङ्ख्या लेख्नुहोस् भनेको छ। यहाँ एउटा आयताकार सडमुखा छ है, यसमा कतिवटा सतह, कतिवटा किनारा, कतिवटा कुना हुन्छ। भाइ बहिनीहरूले लेख्नु पर्यो है त, आफैले जानेर लेख्नु होला। त्यसै गरी अर्को एउटा यहाँ यो रुबिक्स क्युब छ, घन आकृतिको ठोस वस्तु छ। यसमा पनि कतिवटा सतह, कतिवटा किनारा र कतिवटा कुना छ। तपाईँहरूले आफैले लेख्नु होला। एउटा चाहिँ म लेखिदिन्छु अगाडिको चाहिँ। ल हेर्नुहोस् त, जस्तै यो आयताकार सडमुखा हो भनेदेखि यसमा कतिवटा सतह हुने भयो? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। कतिवटा सतह रहेछ? छवटा सतह रहेछ। ल हेर्नुहोस्, यहाँ 6वटा सतह रहेछ। त्यसै गरी कतिवटा किनारा होला? किनारा भनेको धारिलो भाग 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। भाइ बहिनीहरूले आफैसँग एउटा यस्तो ठोस वस्तु लिएर गर्नुहोस् है। त्यसै गरी कुना भनेको यो चुच्चो परेको भाग हेर्नुहोस् त, यो बिन्दु 1, 2, 3, 4, 5, 6, 7, 8 कतिवटा रहेछ? कुना 8वटा रहेछ। यसै गरी यो एउटा घन आकृतिको ठोस वस्तु छ, यसको कतिवटा कुना, कतिवटा सतह, कतिवटा किनारा हुन्छ? भाइ बहिनीहरूले आफै गर्नुहोस् है त। भेरी गुड। ल हेर्नुहोस्, अब अर्को एउटा नयाँ शीर्षक हेर्नुहोस् त, ठोस वस्तुको जाली भनेर मैले यहाँ स्लाइडमा देखाएको छु। जाली भनेको के होला? ठोस वस्तुका सबै सतह देखिने गरी खिचेको चित्रलाई ठोस वस्तुको जाली भनिन्छ। जस्तै यता हेर्नुहोस् है, यो एउटा आयताकार सडमुखा आकृति भएको ठोस वस्तु हो। यसको यो अगाडिको सम्म परेको भाग, सबै सम्म परेको भाग चाहिँ सतह हो। तर हामीले एकचोटिमा के मात्र देख्छौँ? हेर्नुहोस् है, यो अगाडिको सतह मात्र देखिएको छ, पछाडिको सतह देखिएको छ त छैन। यताको सतह देखिएको होला, यतापट्टिको सतह देखिएको छ त छैन। माथिको सतह देखिएको होला, तलको सतह देखिएको छ त छैन। तर सबै सतहहरू देखिने गरी कुनै पनि ठोस वस्तुको चित्र खिचेको छ भने त्यसलाई नै के भन्ने रहेछ? ठोस वस्तुको जाली भन्ने रहेछ। उदाहरणको लागि भाइ बहिनीहरूलाई म यसको जाली देखाउँछु, सबै सतहहरू देखाउँछु। हेर्नुहोस् है, यसको लागि हामीले किनारालाई कैँचीले काट्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले यस्तै एउटा ठोस वस्तु लिएर यसको किनारालाई चाहिँ कैँचीले काट्नुहोस् है त। हेर्नुहोस्, मैले यो किनारालाई कैँचीले काटिरहेको छु है।
ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब चाहिँ सबै सतहहरू देखियो। यसरी किनारा काट्दाखेरि कुनै पनि ठोस वस्तुको चाहिँ सबै सतहहरू देखिन्छ भने यसरी सबै सतहहरू भएको चित्रलाई नै के भन्ने रहेछ, ठोस वस्तुको जाली भन्ने रहेछ। जस्तै यहाँ हेर्नुहोस् त, सबै 6वटै सतहहरू आयताकार ठोस वस्तुको 6वटै सतहहरू देखिएको छ यहाँलाई। हेर्नुहोस् है, 1 2 3 4 5 6 यसरी सबै 6वटै सतह आयताकार ठोस वस्तुको 6वटा सतह हुन्छ भनेर हामीले भनिसकेका छौँ। यसरी सबै सतहहरू देखिने गरी कुनै पनि ठोस वस्तुको जाली चित्र खिचिएको छ भने त्यसलाई नै के भन्ने रहेछ, ठोस वस्तुको जाली भनेर भन्ने रहेछ। भाइ बहिनीहरूले पनि एउटा यस्तै जाली बनाउनुहोस् है त, एउटा ठोस वस्तु लिएर एउटा यस्तै जाली बनाउनुहोस्। त्यसै गरी हेर्नुहोस् त्यहाँ के भनेको छ स्लाइडमा, जालीलाई पट्टाएर पुनः ठोस वस्तु बनाउन सकिन्छ। हामीले फेरि हेर्नुहोस् है, यहाँ सबै योलाई पट्टाइदियौँ भने, सबै किनाराहरू जोडिदियौँ भने यो त फेरि ठोस वस्तु भयो कि भएन, भयो। यसरी सबै सतहहरू देखायो भने त्यसलाई चाहिँ ठोस वस्तुको जाली भनिने रहेछ। र फेरि त्यो जालीलाई पट्टायो भने त्यो फेरि के नै भन्ने रहेछ, ठोस वस्तु नै भन्ने रहेछ। भाइ बहिनीहरूले ठोस वस्तुको जालीको बारेमा जान्नुभयो। अब अर्को कुरा हेर्नुहोस् त, यहाँ स्लाइडमा यो आयताकार ठोस वस्तुको जाली भनेर भर्खर मैले तपाईँहरूलाई पनि देखाएँ, यस्तै बन्छ, तपाईँहरूले पनि बनाउनु होला। त्यसै गरी ठोस वस्तुको खोक्रो नमुना। अब खोक्रो नमुना भनेको के होला, कुनै पनि यहाँ हेर्नुहोस् है, कुनै पनि ठोस वस्तुको सतह बाहेकको किनारा र कुना मात्र भएको नमुनालाई खोक्रो नमुना भनिन्छ। जस्तै हेर्नुहोस् है, यहाँ भाइ बहिनीहरू, यो एउटा ठोस वस्तु भयो, आयताकार ठोस वस्तु, यसमा यो भाग चाहिँ सतह छ। यदि यो सतह हटाइदिएर किनारा र कुना मात्र राख्यो भनेदेखि यस्तो ठोस वस्तुलाई चाहिँ के भन्ने रहेछ, ठोस वस्तुको खोक्रो नमुना भन्ने रहेछ। जस्तै उदाहरणको लागि भाइ बहिनीहरूलाई, उदाहरणको लागि यहाँ हेर्नुहोस् त, एउटा ठोस वस्तुको खोक्रो नमुना मैले यहाँ बनाएर लिएर आएको छु। यो भित्र खोक्रो छ, खाली छ, यसको सतह छ त छैन। यहाँ किनारा र कुना मात्र छ। यसरी किनारा र कुना मात्र भएको ठोस वस्तुलाई, सतह नभएको किनारा र कुना मात्र भएको ठोस वस्तुलाई के भन्ने रहेछ, ठोस वस्तुको खोक्रो नमुना भनिने रहेछ। ल हेर्नुहोस्, यहाँ मैले पाइपहरू जोडेर, यो डटपिनको पाइपहरू जोडेर खोक्रो नमुना बनाएको छु। यसरी चाहिँ यो डटपिनको पाइपले चाहिँ के जनाउँछ होला, कुनै पनि ठोस वस्तुको किनारा जनाउँछ। ल हेर्नुहोस्, यसले किनारा जनाउनु भयो। कतिवटा किनारा रहेछ त यसमा, गर्नुहोस् त, 1 2 3 4, पहिला माथिको, त्यसपछि यो साइडको 5 6 7 8, अब तलको 9 10 11 12, 12वटा किनाराहरू रहेछ। त्यसै गरी यो 3वटा पाइपहरू जोडेर बनेको बिन्दु चाहिँ कुना हो। कतिवटा कुना होला त हेर्नुहोस् है, 1 2 3 4 5वटा 6वटा 7वटा 8वटा, कतिवटा कुनाहरू रहेछ, 8वटा कुनाहरू रहेछ। यसरी भाइ बहिनीहरूले आज कति धेरै कुराहरू जान्नुभयो। के कुराहरू जानियो भनेर यहाँ मैले लेखेको छु, हेर्नुहोस् है त। आज सिकेको कुराहरू, ठोस वस्तुको आकारको गणितीय नाम लेख्न हामीले थाहा पायौँ। यदि कुनै पनि ठोस वस्तुको चाहिँ सबै सतह आयतकार मिलेर बनेको हुन्छ भने त्यस्तो ठोस वस्तुलाई चाहिँ के भन्ने रहेछ, आयताकार षड्मुखा भन्ने रहेछ। यदि सबै सतहहरू चाहिँ वर्ग मिलेर बनेको छ भने त्यसलाई के भन्ने रहेछ, घन भन्ने रहेछ। यदि गोलो आकृति छ भने त्यस्तो ठोस वस्तुलाई के भन्ने रहेछ, गोला भन्ने रहेछ। त्यसै गरी आधारमा चाहिँ वृत्त, अनि वृत्तमा आधारमा भएको वृत्तलाई चाहिँ वक्र सतहले घेरेको छ भने यस्तो ठोस वस्तुलाई के भन्ने रहेछ, बेलना भन्ने रहेछ। र भाइ बहिनीहरू, यिनीहरू सबै गणितीय आकार भएका ठोस वस्तुहरू हुन्। जस्तै तपाईँहरूले ढुङ्गा भन्नुभयो भने ढुङ्गाको त गणितीय आकार हुँदैन हो, त्यस्तो ठोस वस्तुलाई चाहिँ अनियमित ठोस वस्तु भनिन्छ। आज हामीले नियमित ठोस वस्तुको बारेमा मात्र पढ्यौँ, रेगुलर ठोस वस्तुको बारेमा मात्र पढ्यौँ। इरेगुलर भन्ने हुन्छ अनियमित, जसको चाहिँ गणितीय आकार हुँदैन, त्यस्ता ठोस वस्तुलाई चाहिँ अनियमित ठोस वस्तु भनिन्छ। त्यो हामीले अर्को कक्षामा पढ्नेछौँ। त्यसै गरी आजको सिकेको कुरा के रहेछ, ठोस वस्तुको सतह, किनारा र कुना छुट्याउन। ल हेर्नुहोस्, हामीले थाहा पायौँ कुनै पनि ठोस वस्तुको सम्म परेको भाग सतह हो, अनि सम्म परेको भाग जोडिएर बनेको धारिलो भाग चाहिँ किनारा हो, र बिन्दु चाहिँ के रहेछ, ठोस वस्तुको किनाराहरू जोडेर बनेको बिन्दुलाई चाहिँ के भन्ने रहेछ, कुना भन्ने रहेछ। त्यसै गरी हामीले अर्को कुरा के जान्यौँ, यहाँ हेर्नुहोस् त, ठोस वस्तुको जाली बनाउन। यदि कुनै पनि ठोस वस्तुको चाहिँ सबै सतहहरू
देखिने गरी खिचेको चित्र छ भने त्यसलाई के भन्ने रहेछ? ठोस वस्तुको जाली भनिने रहेछ। तपाईँहरूले पनि बनाउनुहोस् है। त्यसै गरी हामीले अर्को के जान्यौँ? ठोस वस्तुको खोक्रो नमुनाको बारेमा जान्यौँ। कुनै पनि ठोस वस्तुको चाहिँ सतह नभएको तर किनारा र कुना मात्र भएको आकृतिलाई चाहिँ के भन्ने रहेछ? ठोस वस्तुको खोक्रो नमुना भन्ने रहेछ। हामीले धेरै कुराहरू जान्यौँ। भाइ बहिनीहरूको लागि एउटा गृह कार्य छ यहाँ। हेर्नुहोस्, सबैजनाले यो गृह कार्य गर्नुहोला। अहिलेको जस्तै छ, यहाँ के लेखेको छ? अघि सङ्कलन गरिएका आयताकार र घन आकृतिका ठोस वस्तुहरूको सतह, किनारा र कुनाको सङ्ख्या तलको तालिका आफ्नो उत्तर पुस्तिकामा बनाई भर्नुहोस् भनेको छ। अघि तपाईँहरूले सङ्कलन गर्नुभएको छ। अघिको गृह कार्यमा चाहिँ सबै 4-5वटा सङ्कलन गरेर गणितीय नाम लेख्ने भनेको थियो। अहिले पनि त्यस्तै छ। अघि सङ्कलन गरिएको मध्ये आयताकार र घन आकृतिका ठोस वस्तुहरू चाहिँ तपाईँहरूले छुट्याउनु पर्यो। अनि त्यसको सतह, किनारा र कुनाको सङ्ख्या गन्नु पर्यो र यो तालिकामा भर्नु पर्यो। जस्तै यसमा मैले एउटा उदाहरणको लागि किताब लेखेको छु। किताबको गणितीय नाम के हो? आयताकार षड्मुखा। यसमा 6वटा सतह हुन्छ, 12वटा किनारा हुन्छ र 8वटा कुना हुन्छ। यसरी भाइ बहिनीहरूले छिट्टो आफ्नो कापीमा यसलाई सारिहाल्नुहोस् त। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले धेरै कुराहरू पढ्यौँ। ठोस वस्तुको गणितीय नाम जान्यौँ, सतह जान्यौँ, ठोस वस्तुको जाली बनाउन जान्यौँ, ठोस वस्तुको खोक्रो नमुना भनेको के हो जान्यौँ। सबैजनाले यो गृह कार्य गरिदिनु होला। भाइ बहिनीहरू, आजको कक्षामा हामीले यति कुराहरू जान्यौँ। अब अरू कुराहरू लिएर अर्को कक्षामा आउनेछौँ। सबैजनाले गृह कार्य गर्नुहोला। धन्यवाद।